यता माथि मार्चीमा भएको मान्छेलाई नि हामीले फोन गऱ्यौँ बिहान, त्यता चाहिँ प्लेन चाहिँ गयो भन्छ कि आवाजै सुन्यो भन्छ होइन, समीर त आवाज होला, समीरलाई कहाँबाट गयो भन्छ, यताबाट गयो भन्छ कि समीर, एउटा चाहिँ त्यहाँको आन्टीले देखेको अरे कस्तो थियो प्लेनमा भन्दा कलरमा निलो थियो, अगाडिपट्टि चाहिँ सेतो थियो, अनि यताबाट चाहिँ घुमेको हामी कामको धुनले चाहिँ यस्तो त्यो थाहै थिएन, जान चाहिँ बाटो हेर्न गयो होला भनेर, त्यहाँबाट घुम्न गयो होला भनेर त्यहाँ गएको, बिहान त योभन्दा बिग्रेर आयो, बिहान त पानी त्यहाँबाट गएको रे निस्केको थाहा छैन के गरेको।